सो आज चाहिँ मलाई एउटा टपिकमा बोल्नु मन लाग्यो। टपिक चाहिँ के हो भन्दाखेरि चाहिँ लाइफमा सन्तुष्ट खुसी हैन, अनि जहिले पोजिटिभ कसरी बस्ने क्या हैन। ओके, सो द फर्स्ट पोइन्ट इज, यदि तपाईलाई एक्सटर्नल कुराहरूले खुसी दिन्छ, रमाइलो दिन्छ भने यु आर नेभर गन अचिभ द्याट थिङ क्या हैन। एउटा पिस इन माइन्ड, एउटा खुसी, एउटा सन्तुष्ट यु विल फिल टिल सम एक्सटेन्ट, तर यु विल नेभर फिल थ्रु आउट यर लाइफ हैन। कन्टिन्युसली जस्तै तपाईँले सास कन्टिन्युसली लिनुहुन्छ, विल नट फिल द्याट। किनभने त्यही हो, अब तपाईँको त्यो कुराहरू चाहिँ एक्सटर्नल कुरामा डिपेन्ड हुने भयो। अनि तर what if you think like this, no matter what happens to me, I'm okay. Okay, so म युकेमा छु अहिले। सो म के भन्नु खोजेको भन्दा चाहिँ टेन्सनै नलिने क्या केहीको पनि। बाले फरर जेसुकै होस् बाले फरर दिने क्या। अनि यस, जस्तै म युकेमा छु अहिले, मैले गरिरहेको छु होइन, अगाडि आएको कुरा सक्ने कुरा मैले गरिरहेको छु। तर इनकेस केही गरी पछि मैले भिजा यहीँ युकेमा सेटलमेन्ट हुन सकिनँ होइन, अहिले मेरो दिमागमा टेन्सन भनेको चाहिँ के आइरहेको थियो भन्दाखेरि चाहिँ कसरी सेटल हुने, कसरी प्लान गर्ने सेटल हुनलाई भनेर मैले चाहिँ अब प्रेसर एउटा टेन्सन लिइरहेको थिएँ क्या। अनि आई फिल लाइक जे भयो नि हुन्छ बस टाइपको क्या। त्यस्तै अब मैले सकिनँ अरे सेटल हुनलाई, म नेपाल फर्केर गएँ। कसैको आँखामा फेलियर होला, कसैको आँखामा के होला, तर यदि मैले आफूलाई नै इट्स अलराइट चिल, जोसुकै जे होस्, आई डोन्ट गिभ अ शिट, I know what I did. I don't have to prove anything to anyone. म जस्ट हाँसिराख्ने। अर्काले जति पनि मलाई नेगेटिभिटी दिए पनि मैले चाहिँ मेरो तर्फबाट पोजिटिभिटी के त ट्रान्सफर गर्यो भने I don't think that person is never gonna be sad. क्या ओके, मैले भर्खर भने जस्तै नो म्याटर हाउ मच नेगेटिभिटी यु गेट फ्रम अदर थिङ, यु हेभ टु गिभ द पोजिटिभिटी फ्रम यु क्या। तिमीले तिम्रो आफ्नोभित्रबाट पोजिटिभिटी निकाल्यो भने चाहिँ त्यो नेगेटिभ थिङ्सहरू चाहिँ सबै रिपेल गर्छ नि त। द्याट्स व्हाट आई वाज ट्राइङ टु से होइन। त्यो कुरा चाहिँ ठ्याक्क मेरो माइन्डमा स्ट्रक भएको थियो आज दिउँसो सेसनतिर होइन। नो म्याटर वाट क्या, नो म्याटर वाट। ओ त्यही हो, यस द्याट्स व्हाट आई वाज ट्राइङ टु से। जस्तो छ ठिक छ, चिन्ता नलिने क्या, टेन्सन नलिने। अनि टेन्सन लियो भने के हुन्छ त, मेरो त यस्तो भएको छैन, मेरो त यस्तो भएको छैन, यसले त घर किनिसक्यो, यसले त यस्तो भइसक्यो भन्यो भने के हुन्छ, मन आत्तिन्छ होइन। अनि तपाईँको स्टेट अफ माइन्ड हल्लिन्छ, यु आर गन फिल एङ्सियस होइन।
अनि त्यसपछि बिस्तारै त्यही प्रोसेसमा फक्ड अप हुन्छ जिन्दगीमा क्या सो जेसुकै होस् चिल बस्ने मभन्दा अगाडि साथी जाँदैछ जा भाइ जा अगाडि जा गर तेरो जिन्दगी के गर्नु मन छ गर I'm gonna stay where I am. I'm gonna be who I am. होइन people accept गरोस् या नगरोस् just be a chill guy man त्यतिकोसम्म गर्न सक्यो भने म्याट्रिक्स ब्रेक गर्यो क्या बुझ्यो नि फकिङ म्याट्रिक्स ब्रेक गर्नलाई चाहिँ you don't have to fucking earn millions and billions बुझ्यो नि if you are fucking happy if you don't give a fuck about anything you won in life at the end मान्छेलाई पैसा हैन क्या at the end मान्छेलाई खुसी सन्तुष्टि चाहिन्छ क्या ओके सो अब त्यही ट्रेल फलो गर्दा कस्तो त why do you work to work earn money why do you earn money to you know you must have different dreams like traveling eating food होइन wearing designer clothes धेरै कुरा हुन्छ त्यो सबै कुराले के मिल्छ त तिमीलाई खुसी एउटा सन्तुष्टि एउटा होइन लाइफ एज अ होल फिल हुन्छ होइन पैसा चाहिँ कहिले पनि इन गोल हुँदैन क्या मान्छेको पैसा चाहिँ एउटा मिडियम जसले चाहिँ you're gonna find that happiness fulfillment होइन त्यो कुराहरू त्यो कुराहरू चाहिँ अब मैले भने होइन भन्नु इज सुपर इजी प्रवचन दिनु होइन उपदेश दिनु आदेश दिनु सुपर इजी तर त्यो कुरालाई आफैले अप्लाई गर्नुपर्ने सुपर हार्ड है सुपर हार्ड क्या त्यो चाहिँ कति ठुलो मान्छेहरूले आदेश उपदेश दिन्छ होइन तर उनीहरूले नै अप्लाई गरेर आउँदैन क्या त्यो कुराहरू त्यहीँ थाहा हुन्छ क्या कति त्यो कुरा अप्लाई गर्न गाह्रो छ भन्नु सजिलो छ क्या That's it for today. See you in the next episode.